सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। सोमबार राति 9:18 जति जाँदा बहकिने मनको आजको श्रृंखलामा म आन्तोन चेखवले लेख्नु भएको एउटा कथा वाचन गर्नेछु। एक प्रेमको कथा हो यो कथाको शीर्षक चाहिँ। यो कथा म आज वाचन गर्नेछु। बहकिने मन फेसबुक पेजमा पनि तपाईँ लाइभ सुनिरहनु भएको छ, बहकिने मनकै फेसबुक पेजमा। यसै गरी बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। अब चाहिँ ढिलो नगरिकन म यो कथा वाचन अघि सार्छु। आन्तोन चेखवले लेख्नु भएको कथा, एक प्रेमको कथा। समुद्री किनारमा एउटा सानो कुकुर साथ लिएर हिँड्ने एउटी नयाँ महिला देखा परिन् भन्ने हल्ला सुनियो। दमित्रिज गुरवले पनि यो जो याल्ता आएको 2 हप्ता भइसकेको थियो र जसलाई यहाँ आफ्नो घर जस्तै लाग्न थालिसकेको थियो, नव आगन्तुक प्रति रुचि देखाउन थाल्यो। भेर्नेको चिया पसलमा बसेर ऊ हेर्दै थियो कसरी सामान्य कदके फिक्का सुनौलो रङको कपाल भएकी महिला समुद्र किनारमा डुल्दैछिन्। तिनले बेरेट टोपी लगाएकी थिइन् र एउटा स्पेज कुकुर तिनको पछि पछि दौडाउँदै थियो। त्यसपछि दिनमा धेरै पल्ट पार्क र नजिकैको बगैँचामा तिनीसँग भेट हुन थाल्यो। तिनी एक्लै घुमिरहेकी हुन्थिन्, सधैँ त्यही बेरेट टोपी लगाउँथिन् र त्यही सेतो स्पेज कुकुर तिनको पछि पछि दौडिरहेको हुन्थ्यो। तिनी को हुन् भन्ने कुरा कसैलाई थाहा थिएन र सब तिनलाई कुकुरवाली महिला भन्ने गर्थे। यदि तिनी यहाँ एक्लै लोग्ने अथवा कुनै परिचित व्यक्ति बिना आएकी रहेछन् भने गुरवले सोच्न थाल्यो, चिनापर्ची गरेर हानि नै के होला र। गुरव अझ 40 वर्ष पनि पुगिसकेको थिएन, तर ऊ 12 वर्षकी एउटी छोरी र स्कुलमा पढ्ने छोरीहरूको बाबु थियो। किशोर अवस्थामा नै अझ कलेजमा दोस्रो वर्षको विद्यार्थी सधैँ उसको बिहे गरिदिएका थिए। अहिले उसकी स्वास्नी ऊ भन्दा झण्डै 1.5 गुणा जेठी देखिन्थिन्। अग्ली कालो आँखी भाउ भएकी, सिधा परेर हिँड्ने, निकै घरानिया देखिने गम्भीर स्वभावकी आइमाई आफूलाई निकै बुद्धिमान ठान्थिन्। किताब पढ्न तिनी असाध्यै रुचाउँथिन्। लेखापढीमा याद अक्षर प्रयोग गर्दिनथिन्। आफ्नो लोग्नेलाई दमित्री भन्ने गर्थिन्। गुरव भित्रभित्रै तिनलाई उल्लु, संकीर्ण विचार भएकी र नराम्री ठान्थ्यो। तिनी देखेर डराउँथ्यो र घर बस्न मन पराउँदैन थियो। अरू आइमाईहरूसँग उसको लसपस सुरु भएको धेरै भइसकेको थियो। अक्सर अरू आइमाईहरूसँग लसपछि रहन्थ्यो। सायद त्यसैले होला सधैँ आइमाईहरूबारे कुरा चल्दा उनीहरूको निन्दा गर्थ्यो र आइमाईहरूलाई तुच्छ जाति बाहेक अन्य शब्दले सम्बोधन गर्दैनथ्यो। उसलाई लाग्थ्यो जीवनमा उसले पाएको कटु अनुभवले गर्दा आइमाईहरूलाई जुनसुकै शब्दले पनि सम्बोधन गर्ने उसँग प्रशस्त आधार छ। तैपनि यस तुच्छ जाति बिना ऊ 2 दिन पनि शान्तिपूर्वक कटाउन सक्दैनथ्यो। लोग्ने मान्छेहरूको समाज उसलाई तुरुन्तै वाक्क लागिहाल्थ्यो। त्यस्तो समाजमा उसलाई उकुस मुकुस लाग्थ्यो। कम बोल्थ्यो र रुखो तथा उपेक्षापूर्ण व्यवहारमा गर्थ्यो। तर आइमाईहरूको समाजमा चुप लागेर बस्न समेत उसलाई आनन्द लाग्थ्यो। उसको वेशभूषा, उसको चरित्र, उसको सम्पूर्ण व्यक्तित्वमा कुनै त्यस्तो आकर्षक अव्यक्त कुरा हुन्थ्यो जसले आइमाईहरूलाई उसप्रति आकर्षित गर्थ्यो, उनीहरूलाई लट्ठ पार्थ्यो। उसलाई यो कुरा थाहा थियो र आफै पनि कुनै अव्यक्त शक्तिद्वारा निरन्तर उनीहरूप्रति तानिँदै गएको अनुभव गर्थ्यो। एक दिन साँझ पख ऊ पार्कमा खाना खाँदै थियो। बेरेट टोपी लगाएकी त्यही महिला बिस्तारै आइन् र उसको नजिकैको टेबल अगाडि बसिन्। तिनको आकृति, चालढाल, पोसाक, केश विन्यास सब कुरा यही बताउँदै थियो तिनी घरानिया परिवारकी महिला हुन्, विवाहित छिन्, याल्तामा पहिलो पल्ट आएकी छिन् र यहाँ तिनलाई वाक्क लाग्न थालिसकेको छ। जब ती महिला उसको
ठीक 3 कदम टाढा नजिकैको टेबल अगाडि बसिन्। नामसम्म थाहा नभएकी एक अपरिचित महिलासँग प्रेम कहानी सुरु गर्ने, तिनीसँग अस्थायी प्रेम सम्बन्ध कायम गर्ने एक तीव्र भावनाले गुरबलाई ढाक्न थाल्यो। उसले बडो स्नेहपूर्वक स्पिज कुकुरलाई आफूतिर डाक्यो। कुकुर उसको नजिक आएपछि उसतिर औँला तेर्सायो। महिलाले गुरबतिर हेरिन् र तुरुन्तै आँखा झुकाइन्। टोक्ने कुकुर होइन, लाजले गाला रातो पार्दै तिनले भनिन्, उसलाई हाड दिन हुन्छ? उसले सोध्यो र जब तिनले स्वीकृति सूचक टाउको हल्लाइन् उसले बडो मृदु स्वरमा सोध्यो, याल्ता आउनु भएको धेरै दिन भयो? 5 दिन भयो। म आएको त 15 दिन भइसक्यो। वाक्क पनि लाग्न थालिसक्यो। केही बेर दुवै चुप लागे। खाना सकिएपछि सँगसँगै हिँड्न थाले र बिस्तारै बिस्तारै उनीहरू बीच सानातिना हँसी ठट्टाका कुराहरू चल्न थाले। उनीहरू घुम्दै थिए र समुद्रमा कस्तो अनौठो प्रकाश फैलिएको छ भन्ने कुरा गर्दै थिए। गुरब भन्दै थियो, ऊ मस्कोवासी हो, भाषाविद हो, तर काम चाहिँ एउटा बैंकमा गर्छ। कुनै जमानामा उसलाई ओपेरा गायक बन्ने सोख थियो, तर छोडिदियो। अहिले मस्कोमा उसका 2वटा घर छन्। तिनले पनि आफूबारे बताउन थालिन्। तिनी पिटर्सबर्गमा हुर्केकी रहिछिन्, तर बिहे चाहिँ शहरका एक बासिन्दासँग गरिन्। यस शहरमा बस्न थालेको 2 वर्ष भयो। अझ 1 महिना भन्दा बढी समय याल्तामा बिताउने छिन्। लोग्ने पनि याल्ता आउने विचार गर्दैछ। ऊ पनि आराम गर्न चाहन्छ। तिनलाई राम्ररी थाहा छैन तिनको लोग्ने केन्द्रीय गुबेर्निया अड्डामा काम गर्छ अथवा स्थानीय गुबेर्निया पञ्चायतमा, तर आफ्नो यो अज्ञानता देख्दा तिनलाई खुसी नै लाग्थ्यो। गुरबले तिनको नाम पनि थाहा पायो, अन्ना सेर्गेयभना रहेछ। होटलमा फर्किसकेपछि उसले सोच्न थाल्यो, भोलि फेरि तिनीसँग भेट हुनेछ। नभेटी हुन्न। उसलाई तिनको सुडौल कोमल गर्दन र सुन्दर खैरा आँखा याद आयो। जे भए पनि तिनको चाल ढाल कुनै करुणाजनक कुरा अवश्य छ, उसले सोच्यो र निदाउन थाल्यो। उनीहरू बीच परिचय भएको 1 हप्ता बितिसकेको थियो। बिदाको दिन थियो। घरभित्र गर्मी थियो। सडकमा चाहिँ यति चर्को बतास चल्दै थियो, मान्छेहरूको टोप समेत उडाएर लैजान्थ्यो। धुलोको बादल उड्दै थियो। दिनभरि तिर्खा लागिरहेको थियो। गुरब बराबर पेभिलियन भित्र जान्थ्यो र अन्ना सेर्गेयभनाको लागि कहिले शरबत लिएर आउँथ्यो त कहिले आइसक्रिम। जता गए पनि गर्मी थियो। साँझतिर गर्मी अलिक कम भएपछि उनीहरू समुद्र किनारमा स्टिमर आएको रमिता हेर्न गए। बन्दरगाहमा थुप्रै मानिसहरू घुमिरहेका थिए। धेरै जस्ता हातमा फूलको गुच्छा लिएर आफ्ना मान्छेहरूको स्वागत गर्न आएका थिए। याल्ताका ठाँटिला मान्छेहरूको 2 विशेषता त्यहाँ स्पष्ट देखिन्थ्यो। उमेर छिपिएका आइमाईहरूले नव युवतीहरूले जस्तो पोसाक लगाएका थिए र फौजी जर्नेलहरूको संख्या निकै ठूलो थियो। समुद्र अशान्त भएकोले स्टिमर ढिलो आइपुग्यो। सूर्य अस्ताइसकेको थियो र किनारासम्म आइपुग्न स्टिमरलाई धेरै बेर घुम्नु पर्यो। अन्ना सेर्गेयभना आफ्नो दूरबीनले स्टिमर र त्यसबाट उत्रिरहेका यात्रीहरूतिर हेर्दै थिइन्, मानौ कुनै परिचित व्यक्तिलाई खोज्दै थिइन्। जब तिनले गुरबतिर हेरिन् तिनका आँखा चम्किँदै थिए। तिनको कुरा गरे गरिन्। कहिले यो प्रश्न सोध्थिन् त कहिले त्यो, र के प्रश्न सोधेकी हो तुरुन्तै बिर्सिहाल्थिन्। फेरि तिनले भिडमा आफ्नो दूरबीन हराइन्। अब यो ठाँटिलो भिड पनि बिस्तारै यताउता छरिन थाल्यो। अँध्यारो भइसकेकाले एक दोस्रोको अनुहार पनि चिन्न गाह्रो परिसकेको थियो। बतास थामिसकेको थियो। गुरब र अन्ना सेर्गेयभना अझै पनि त्यही उभिरहेका थिए, मानौ स्टिमरबाट उत्रने कुनै व्यक्तिलाई पर्खँदै थिए। अन्ना सेर्गेयभना अहिले चुप थिइन् र गुरबतिर नहेरी फूल सुँघ्दै थिइन्। अहिले त मौसम पनि ठिक हुन थाल्यो। उसले भने, अब कता लाग्ने हो हामी? कतै जाने हो कि? तिनले केही जवाफ दिएनन्। तर गुरबले बडो गौरले तिनलाई हेर्यो र अचानक तिनको कम्मर च्यापेर ओठमा मही खायो। उसको चारैतिर फूलहरूको सुगन्ध र आर्द्रता फैलियो र उसले तर्सँदै यताउता हेर्यो। कसैले त देखेन। हिँड्नुहोस्, तपाईँको होटल जाउँ, गुरबले बिस्तारै भन्यो र दुवैजना छिटो छिटो हिँड्न थाले। कोठामा असाध्यै गर्मी थियो। अत्तरको बास्ना आउँदै थियो। त्यो अत्तर तिनले स्थानीयमा जापानी पसलमा किनेकी थिइन्। गुरबले तिनीतिर हेर्यो र मनमनै सोच्यो, संसारमा कस्ता कस्ता अनौठा मान्छेहरूसँग मात्र भेट हुँदैन। आफ्नो विगत जीवनमा भेट भएका थुप्रै आइमाईहरूको उसलाई याद थियो। एक थरी एकदम निश्चित र असल स्वभावका हुन्थे। प्रेमले उल्लासित हुन्थे र उसबाट पाएको आनन्दको लागि त्यो चाहे जति नै छेडिक किन नहोस् उसप्रति आभारी हुन्थे। त्यस्ता आइमाईहरूको पनि उसलाई याद थियो। उदाहरणको लागि उसैकी स्वास्नी, जो बिना कुनै हार्दिकता बेकारका कुराहरू गर्दै बडो रुबाफिलो तरिकाले पागल जस्तो प्रेम गर्थे। मानौ यो प्रेम अथवा वासना नभएर अझ कुनै बढी महत्वपूर्ण कुरा हो। उसलाई त्यस्ता 2-4 आइमाईहरूको पनि याद आयो, जो एकदम राम्रा तर बिल्कुल उमङ्गहीन हुन्थे र जसको अनुहारमा अकस्मात लुटेराको जस्तो भावना पैदा हुन्थ्यो। एक त्यस्तो भावना देखा पर्थ्यो मानौ उनीहरू जीवनबाट उसले दिन सक्ने भन्दा बढी लिन चाहन्छन्। जब यी सनकी, अविवेकी, मन्दोमत्त तथा मूर्ख आइमाईहरूप्रति जसले आफ्नो जवानी गुमाइसकेका हुन्थे, गुरबले आफ्नो आकर्षण गुमाउँथ्यो। उनीहरूको सौन्दर्यले उसको घृणा मात्र बढाउँथ्यो र उनीहरूको भित्री लुगाको लयसले उसलाई माछाको कत्लाको याद दिलाउँथ्यो।
तर यहाँ कुरा अर्कै थियो। यस आइमाईमा अझै पनि अनुभवहीन यौवनको लजालुपना, हिचकिचाहट तथा तीखोपना बाँकी नै थियो। तिनमा एक त्यस्तो किम कर्तव्य विमूर्ताको भावना देखा पर्थ्यो, मानौ कसैले ढोका घचघच्याउँदैछ। अन्ना सेर्गेभना यस कुकुरवाली महिलाले भर्खरै जे जति भयो ती घटनाप्रति विशेष गम्भीरताले हेर्दैछिन् भन्ने कुरा स्पष्ट थियो। तिनी यस्तो व्यवहार गर्दै थिइन् मानौ तिनले कुनै ठूलो पाप गरेकी छिन्। गुरबलाई यस्तो भान पर्यो। उसलाई यो कुरा त्यति चित्त बुझिरहेको थिएन। तिनको अनुहार उदास र फिक्का देखिन्थ्यो। काँधमा दुवैतिर बडो दयनीय तरिकाले तिनका लामा कपाल झुन्डिएका थिए। तिनको अनुहारमा निराशाको भावना थियो र तिनी केही कुरा सोच्दै थिइन्। ठिक भएन, तिनी भन्दै थिइन्, अब मेरो उपेक्षा गर्ने पहिलो व्यक्ति तपाईँ नै हुनुहुनेछ। कोठाको टेबलमा एउटा तरबुजा राखिएको थियो। गुरवले आफ्नो लागि एक टुक्रा तरबुजा काट्यो र बिस्तारै खान थाल्यो। यसरी चुपचाप कमसे कम आधा घण्टा बित्यो होला। अन्ना सेर्गेभनाको अवस्था हृदयस्पर्शी थियो। किन मैले तिम्रो उपेक्षा गर्ने? गुरवले सोध्यो। के कुरा गर्दैछु भन्ने तिमी आफैलाई थाहा छैन। ईश्वरले मलाई क्षमा गर्नेछन्, तिनले भनिन्। आँसुले तिनका आँखा डबडबाए। कस्तो भयंकर कुरा त! यस्तो लाग्छ मानौ तिमी आफ्नो सफाई दिँदैछौ। के सफाई दिन सक्छु र म? होइन, म एक भ्रष्ट नीच आइमाई हुँ। मलाई आफैप्रति घृणा छ। म आफ्नो लोग्नेलाई होइन आफैलाई धोका दिँदैछु। भर्खरै मात्र नभएर धेरै अगाडि नै धोका दिन थालिसकेको थिएँ। मेरो लोग्ने एक असल र इमान्दार व्यक्ति हुन सक्छ, तर ऊ एकदम चाकरीबाज मान्छे छ। मलाई थाहा छैन ऊ त्यहाँ के काम गर्छ, कसरी काम गर्छ। मलाई खालि यति मात्र थाहा छ ऊ चाकरीबाज हो। बिहे गर्दा म भर्खरै 20 वर्ष मात्र पुगेकी थिएँ। मलाई कौतूहलले सताउँदै थियो। म राम्रो जीवन बिताउन चाहन्थे। म मनमा नै सोच्थे यो भन्दा अझ गतिलो जीवन हुनुपर्छ। म बाँच्न चाहन्थे। म फेरि बाँच्न चाहन्थे। कौतूहलले मलाई भित्रभित्रै डराउँदै थियो। तपाईँ यो कुरा बुझ्नुहुन्न, तर ईश्वर साक्षी राखेर भन्छु म आफूमाथि काबु राख्न असमर्थ थिएँ। आफैलाई थाहा छैन के भयो मलाई। मैले लोग्नेलाई बिरामी परे भनेर यहाँ आएँ। यहाँ पनि यसरी हिँड्थेँ मानौ म आगोमा टेक्दैछु। मेरो अवस्था पागलको जस्तो थियो। यस प्रकारले म एक घृणित नीच आइमाई बने। अब कसरी पनि मेरो तिरस्कार गर्न सक्छ। गुरवलाई तिनको कुरा सुन्न झर्को लाग्न थालिसकेको थियो। तिनको सरल शान्त स्वर, यो पश्चाताप जुन यति अप्रत्याशित र असङ्गत थियो, यी सब कुरा सुनेर ऊ चिडिन थालिसकेको थियो। म बुझ्न सक्दिनँ। उसले बिस्तारै भन्यो, के चाहन्छौ तिमी? तिनले गुरवको छातीमा आफ्नो अनुहार लुकाइन् र उसँग टाँसिन्। मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गरिदिनुहोस्, म तपाईँसँग प्रार्थना गर्छु। तिनी भन्दै थिइन्, म एक पवित्र इमान्दार जीवन बिताउन चाहन्छु। पाप प्रति मेरो घृणा छ। म के गर्दैछु आफै बुझ्दिनँ। गुरवले तिनका ती स्थिर भयभीत आँखामा हेर्यो। तिनलाई मही खाएर बिस्तारै स्नेहपूर्ण कुराहरू गर्न थाल्यो। अब तिनी बिस्तारै शान्त हुन थालिन्। तिनको उल्लास फर्कियो। अब दुवैजना हाँस्न थाले। पछि जब उनीहरू समुद्र किनारतिर निस्के त्यहाँ एकजना पनि मान्छे थिएन। जताततै सरो रुख देखिने त्यो पुरा शहर नै मृत प्राय थियो। तर समुद्र अझै पनि गर्जाउँदै थियो र किनारमा टक्राउँदै थियो। लहरहरूको बीचमा एक्लो डुङ्गा जाँदै थियो। डुङ्गामा एउटा धमिलो लालटिनको मन्द प्रकाश देखिँदै थियो। उनीहरूले एउटा बग्गी भेटाएर ओरेआन्डातर्फ लागे। भर्खरै मैले होटलको हलमा तिम्रो मूल नाम थाहा पाएँ। बोर्डमा लेखिएको थियो फन डिडेरिच। गुरवले सोध्यो, तिम्रो लोग्ने जर्मन हो? होइन, उसको बाजे जर्मन थियो क्यारे। ऊ आफै त रुसी हो। ओरेआन्डामा पुगेपछि उनीहरू गिर्जाघर नजिकैको एउटा बेन्चमा बसे। तल समुद्रतिर हेर्दै चुपचाप बसिरहे। प्रातकालीन कुहिरो पछाडि लुकेको याल्ता मुस्किलले देखिन्थ्यो। पहाडका टाकुराहरूमा बादलका सेता डल्लाहरू देखिँदै थिए। एकजना मान्छे सायद पाले होला उनीहरूको अगाडि आयो। उनीहरूतिर गौरले हेरेर फर्कियो। यो सानो घटना पनि निकै रहस्यमय र सुन्दर लाग्यो। फ्योदोसियाबाट आउन थालेका जहाज देखिन्थ्यो। जहाजमा बत्ती बलेको थिएन, तर झिसमिसे उज्यालो हुन थालिसकेको थियो र जहाज स्पष्ट देखिन्थ्यो। घाँसमा शीत परेको हेर्नुहोस् त, अन्ना सेर्गेभनाले चुप्पी तोड्दै भनिन्। हो, अब घरतिर लाग्ने बेला पनि भयो। उनीहरू शहरतिर फर्के। अब उनीहरू हरेक दिन मध्याहतिर समुद्र किनारमा भेट्थे। सँगसँगै खाजा खान्थे। दिउँसोको खाना पनि सँगै खान्थे। समुद्रको सौन्दर्य देखेर मस्त हुन्थे। तिनी राम्ररी निदाउन सक्दिनन्। मुटु बेसरी हल्लन्छ भन्ने गुनासो गर्दैथिन्। कहिले ईर्ष्याले गर्दा त कहिले गुरव तिनको यथेष्ट कदर गर्दैन भन्ने डरले तिनी पुराना प्रश्नहरू बारम्बार दोहोर्याउँथिन्। अक्सर पार्कमा अथवा नजिकैको बगैँचामा जब उनीहरूको वरिपरि कोही हुँदैन थियो, ऊ अकस्मात तिनलाई अङ्कमाल गर्थ्यो र बडो जोडले मही खान्थ्यो। यो पूर्ण मस्तीको जीवन, दिन दहाडै कसैले त देख्दैन भनेर फल्याकपुलुक यताउता हेरेर गरिने यी चुम्बनहरूले गर्मी र समुद्रको गन्धले सधैँ आँखा अगाडि झल्याकझुलुक देखा परिरहने ठाटिला स्वस्थ व्यक्तिहरूले उसलाई अर्कै मान्छे बनाइदिएको थियो। ऊ अन्ना सेर्गेभनालाई भन्थ्यो,
तिनी कति राम्री छिन्, वासनाले उन्मुक्त हुन्थ्यो। ऊ तिनलाई छोडेर एक कदम पनि पछाडि हट्दैनथ्यो, तर तिनी चाहिँ अक्सर गम्भीर हुन्थिन्। बारम्बार उसलाई यो कुरा स्वीकार गर्न प्रार्थना गर्थिन् कि ऊ तिनको कदर गर्दैन, अलिकति पनि प्रेम गर्दैन र एक खराब आइमाई मात्र ठान्छ। करिब करिब प्रत्येक साँझ जस्तो उनीहरू बग्गीमा चढेर सहर बाहिर जान्थे। कहिले ओरे आण्डा पुग्थे त फर्कँदा उनीहरू प्रसन्न चित्त र मस्त देखिन्थे। उनीहरू तिनको लोग्नेको प्रतीक्षा गर्दै थिए, तर उसको चिठी मात्रै आइपुग्यो। चिठीमा उसले आफ्नो आँखा दुख्न थालेकोले स्वास्नीलाई सकेसम्म छिटो घर फर्कने प्रार्थना गरेको थियो। अन्ना सेर्गेभनाले घर फर्कन हतार गर्न थालिन्। ठिकै भयो, म घर जाँदैछु, तिनले गुरवलाई भनिन्। ईश्वरको इच्छा नै यस्तो रहेछ। तिनी बग्गीमा बसेर गइन्। गुरव तिनीलाई पुर्याउन गयो। उनीहरूले दिनभरि यात्रा गरे। जब तिनी रेलको डिब्बामा बसिन्, दोस्रो घन्टी बज्यो। तिनले भनिन्, म एकपल्ट फेरि तिमीलाई राम्ररी हेर्न चाहन्छु, फेरि एकपल्ट हेर्न चाहन्छु। लौ, अब ठिक भयो। तिनी रोइन्, तर धेरै खिन्न र एकदम बिरामी जस्तो देखिन्थिन्। तिनको अनुहार काँप्दै थियो। म तपाईको सम्झना गर्नेछु, तपाईबारे सोच्ने गर्छु। तिनले भनिन्, ईश्वरले तपाईको भलो गरून्, अब आराम गर्नुहोस्। म बारे कुनै पनि खराब कुरा नसोच्नुहोला। अब हामी सधैँको लागि छुट्टिँदैछौँ। हुन पनि यस्तै पर्छ, हाम्रो भेटै नभइदिएको भए बेस हुन्थ्यो। ईश्वरले तपाईको सहायता गरून्। रेल छिटो छिटो हिँड्न थाल्यो। छिटै रेलको बत्ती पनि आँखाले देखिन छोडे। 1-2 मिनटपछि रेलको आवाज पनि सुनिन छोड्यो। मानौ सबै कुरा, त्यो मधुर उन्माद, त्यस पागलपनलाई विस्मृतिको गहिराईमा डुबाइदिन कुनै षड्यन्त्र रच्दैछन्। प्लेटफर्ममा एक्लै उभिएको गुरव टाढा अन्धकारतिर हेर्दै फट्याङ्ग्रोको झङ्कार, तारका खम्बाहरूको झन्झनाहट सुन्दै थियो र उसलाई यस्तो लाग्दै थियो मानव ऊ भर्खरै मात्र बिउजेको छ। ऊ सोच्न थाल्यो, उसको जीवनमा एउटा अर्को नयाँ कथा अथवा घटना थपियो र त्यो पनि खतम भयो। अब खाली सम्झना बाहेक अरू केही बाँकी रहेन। उसको मन पग्लियो। एक हलुका पश्चातापको भावनाले गर्दा ऊ खिन्नता र बेचैनी अनुभव गर्दै थियो। यी युवती जोसँग सायद जीवनमा अब फेरि कहिले उसको भेट हुने छैन उसँग, तर तिनीप्रतिको उसको व्यवहारमा, उसको बोली र प्रेममा एक हलुको व्यङ्गको छाया, एक सुखी लोग्ने मान्छेको भद्दा अहंकारको भावना लुकेको थियो। अझ त्यसमाथि ऊ तिनीभन्दा 2 गुणा बढी उमेरको थियो। तिनी सधैँ दयालु, अद्भुत तथा महान व्यक्ति भनेर सम्बोधन गर्थिन्। भनाइको मतलब ऊ वास्तवमा जे जस्तो थियो तिनी उसलाई त्यसभन्दा अर्को ठान्थिन्। यस प्रकारको अज्ञात रूपमा उसले तिनीलाई धोका दिएछ। यहाँ स्टेशनमा शरदको गन्ध आउन थालिसकेको थियो। सन्ध्याकालीन हावा चिसो थियो। अब मलाई पनि उत्तरतिर लाग्ने बेला भयो। प्लेटफर्मबाट निस्कँदै गुरवले सोच्यो, हो बेला भयो। मास्को पुगेपछि घरमा उसले सब कुरा जाडो मौसम अनुसार चलिरहेको पायो। बिहान बिहान हिटर खोलिन्थ्यो। बच्चाहरू जब खाजा खान बस्दै र स्कुल जाने तयारी गरिरहेका हुन्थे, सडकमा अझ अँध्यारै हुन्थ्यो। धाई केही बेरको लागि बत्ती बाल्थिन्। हिउँ पर्न थालिसकेको थियो। जब पहिलो हिउँ पर्न थाल्छ र पहिलोपल्ट सिलेजमा सफर गरिन्छ, सेतो जमिन, सेता छानाहरू हेर्न, जाडोको सुगन्धले भरिएको नरम हावामा सास फेर्न बडो मजा लाग्छ। यस्तो बेला उसलाई आफ्नो किशोरावस्था याद आउन थाल्यो। तुषारले सेतामै भएका लाइम र भोज वृक्षहरू बडो दयालु देखिन्थे। यी रुखहरूको नजिक उभिएर न त समुद्र न त पहाड नै हेर्न इच्छा पैदा हुन्थ्यो। गुरव मास्को बासी थियो। ऊ मास्को फर्केको दिन मौसम राम्रो थियो। चारैतिर हिउँ परेको थियो। जब उसले फरको कोट र न्यानो पन्जा लगाएर पेत्रोभका सडकमा घुम्न थाल्यो र जब शनिबार साँझ घण्टाहरूको आवाज सुन्यो, तब हालसालैको यात्रा र ती स्थानहरूको आकर्षण उसको लागि पूर्णतः लोप भए। ऊ बिस्तारै बिस्तारै मास्कोको जीवनमा भिज्न थाल्यो। हरेक दिन 3-3वटा अखबारहरू पुराका पुरा पढ्थ्यो र भन्ने गर्थ्यो मास्कोको अखबारहरूप्रति उसलाई घृणा छ। रेस्टुराँहरू, क्लबहरू, भोजहरू, उत्सवहरूमा जाने तीव्र इच्छा पैदा हुन थाल्यो र आफ्नो घरमा नामुद वकिलहरू तथा कलाकारहरूले आवत जावत गर्दा, डाक्टरी क्लबमा कुनै प्रोफेसरसँग तास खेल्दा ऊ गर्वको अनुभव गर्थ्यो। गोभी र ससेजको सुरुवाको सिङ्गै प्लेट खाइदिन्थ्यो। उसले सोचेको थियो 1-2 महिना बितेपछि अन्ना सेर्गेभनाको सम्झना कुनै टाढा क्षितिजको बादल जस्तै धमिलिँदै जानेछ र यदाकदा मात्र तिनको त्यो मायालु मुस्कान उसले सपनामा देख्नेछ, जस्तो अरू मुस्कानहरू ऊ सपनामा देख्ने गर्थ्यो। तर 1 महिना भन्दा पनि बढी समय बितिसकेको थियो। जाडो चर्किसकेको थियो। तर उसलाई हिजै मात्र ऊ अन्ना सेर्गेभनासँग छुट्टिएको हो जस्तो लाग्थ्यो। तिनको यादले दिन प्रतिदिन झन्झन बढी सताउन थाल्यो। जब ऊ सन्ध्याकालीन निस्तब्धतामा आफ्नो अध्ययन कक्षबाट बच्चाहरूले पाठ तयार गरेको आवाज सुन्थ्यो, रेस्टुराँमा कुनै लोकगीत अथवा अर्गान सङ्गीत सुन्थ्यो, चिम्नीबाट बतासको गर्जन सुन्थ्यो, अचानक उसको स्मृतिपट त्यही समुद्री किनार, बिहानको झिसमिचे उज्यालोमा बादलले ढाकिएका पहाडका टापुहरू, फेओदियाबाट आएको जहाज र ती चुम्बनहरू सब कुरा ताजा हुन्थे। ऊ यी घटनाहरू सम्झन्थ्यो र मुस्कुराउँदै धेरै बेरसम्म आफ्नो कोठामा ओहोर दोहोर गरिरहन्थ्यो।
फेरि यी स्मृतिहरू सपनामा परिणत हुन्थे र सम्झनाहरू भविष्यमा घट्ने घटनाहरूसँग एकाकार हुन्थे। अब अन्ना सेर्गेभना सपनामा मात्र देखा नपरेर छाया जस्तो जताततै उसको पिछा गरिरहेकी हुन्थिन्। जब ऊ आँखा बन्द गर्थ्यो तिनी कुनै जीवित व्यक्ति जस्तै उसको आँखा अगाडि देखा पर्थिन्। अघि भन्दा पनि अझ राम्री, अझ कोमल र अझ बढी तरुणी। आफै पनि याल्तामा बस्दा भन्दा बढी राम्रो देखिए जस्तो लाग्थ्यो। साँझ किताबका दराजमा, आतस खानमा अथवा कुनै कुनामा तिनी अकस्मात देखा पर्थिन् र उसतिर हेरिरहेकी हुन्थिन्। ऊ तिनको सास फेराई तिनको पोसाकको खसखसाहट सुन्थ्यो। सडकमा हिँडिरहेका आइमाईहरूतिर ऊ हेर्थ्यो। कतै तिनी जस्तै कुनै आइमाई त देखा पनि होइन। आफ्नो स्मृतिको रहस्य अरू कसैलाई बताउने तीव्र इच्छाले हृदय पिरोल्दै थियो, तर घरमा आफ्नो यस प्रेमबारे कसैसँग कुरा गर्न सकिन्थ्यो। घर बाहिर पनि कुरा गर्ने मान्छे कोही थिएन। न त ऊ आफू कहाँ डेरा लिएर बस्ने मान्छेहरूसँग यो कुरा गर्न सक्थ्यो, न त बैंकका कर्मचारीहरूसँग नै। फेरि कुरा नै के गर्ने हो? के त्यस बेला ऊ प्रेम गर्थ्यो र? कि अन्ना सेर्गेभनासँगको उसको सम्बन्धमा कुनै त्यस्तो सुन्दर, काव्यमय अथवा उपदेशात्मक सामान्यत कुन त्यस्तो आकर्षक कुरा थियो र? मान्छेहरूसँग प्रेम, आइमाई आदि विषयमा त्यस्तो अनिश्चित कुराहरू गर्ने बाहेक अर्को उपाय थिएन। उसको कुरा सुन्नेहरू चाहिँ उसले के भन्न खोजेको हो बुझ्न सक्दैनथे। उसको स्वास्नी आफ्नो काला आँखी खुम्च्याउँदै भन्थिन्, दिमित्री तिमीलाई मजनुको भूमिका पटक्कै सुहाउँदैन। एक रात डाक्टरी क्लबबाट निस्कँदा उसले आफूलाई थाम्न सकिने र आफ्नो तास खेल्ने पार्टनरलाई भने, तपाईँलाई अन्दाज समय छैन कति मोहक आइमाईसँग याल्तामा मेरो परिचय भएको थियो। त्यो अफिसर सिलेज गाडीमा बस्यो। अचानक फर्कियो र जोडले उसलाई डाक्यो, दिमित्री दिमित्रिज। साँझ तपाईँले ठिकै भन्नुभएको थियो, माछा साँच्ची गनाउँथ्यो जस्तो लाग्छ। यी सामान्य शब्दहरूले किन कुनै गुरबको हृदयमा घृणा पैदा गर्यो। यो टिप्पणी उसलाई एकदम तुच्छ र भद्दा लाग्यो। कस्तो जंगली रीतिरिवाज, कस्ता निरस आकर्षणहीन दिनहरू त। तास खेलको उन्माद, खन्चुवापन, रक्सीबाजी, सधैँ एउटै कुरा गरिरहनु, बेकारको काम गर्नुमा र सधैँ तिनै नचाहिँदा कुराहरू गर्नुमा मानिसको जीवनको सबभन्दा असल हिस्सा, शक्तिको सबैभन्दा ठूलो भाग खत्तम हुन्छ र अन्त्यमा त्यस्तो जिन्दगी बाँकी रहन जान्छ जुन नीच, संकुचित, बेकार र तुच्छ ठहरिन जान्छ र यस जीवनबाट टाढा भाग्ने कुनै बाटो रहँदैन। मानौ तिमी कुनै पागलखाना अथवा जेलमा बसिरहेका छौ। गुरब रातभरि निधाउन सकेन। किन दिनभरि बेकारमा टाउको दुखाएर बसेछु भन्ने कुरामा उसलाई बडो पश्चाताप लागिरहेको थियो। त्यसपछिका रातहरू पनि ऊ राम्ररी सुत्न सकेन। ऊ रातभरि कहिले बिछौनामा बसेर सोच्न थाल्थ्यो त कहिले कोठाको एक कुनाबाट अर्को कुनामा ओहोर दोहोर गर्थ्यो। अब उसलाई आफ्ना केटाकेटीहरू, बैंक, सब कुरा देखेर वाक्क लागिसकेको थियो। कतै जाने र केही पनि कुरा गर्ने मन हुँदैनथ्यो। डिसेम्बरमा चाडको बेला ऊ बाहिर जाने तयारी गर्दै थियो। उसले स्वास्नीलाई चाहिँ आफ्नो कुनै मित्रलाई मद्दत गर्न पिटर्सबर्ग जाँदैछु भन्यो र आफै सहरतिर लाग्यो। किन? उसलाई आफैलाई थाहा थिएन। ऊ अन्ना सेर्गेभनालाई हेर्न र तिनीसँग कुरा गर्न चाहन्थ्यो। सकिन्छ भने भेटघाट गर्ने बन्दोबस्त समेत मिलाउन उसको सुर थियो। ऊ बिहानी पख सहर आइपुग्यो र होटलको सबैभन्दा गतिलो कोठा रिजर्भ गर्यो। यस कोठाको भुइँमा बाक्लो फौजी कपडा बिछाइएको थियो। टेबलमा मसीदानी राखिएको थियो। मसीदानी धुलोले ढाकिएको थियो, जसको टाउको भाँचिएको थियो। घोडसवारले हातमा टोप लिएको थियो। होटलको ढोकेबाट आफूलाई आवश्यक सब सूचना पायो। फन डिटेरिच स्तारो गर्ने गन्च्यार नयाँ सडकमा बस्दो रहेछ। सडकबाट धेरै टाढा रहेनछ। मान्छे धनी नै रहेछ र शानले बस्दो रहेछ। उसको आफ्नै घोडाको बग्गी छ। शहरमा सबैले उसलाई चिन्दा रहेछन्। ढोके उसको नामको उच्चारण डिडिरिच भनेर गर्थ्यो। गुरब बिस्तारै घुम्दै इस्तारो गन्च्यार नयाँ सडकतिर लाग्यो। घर भेट्टायो। घरको ठिक अगाडि एउटा लामो खैरो रङको पर्खाल थियो। पर्खालमा जताततै किलाहरू ठोकिएका थिए। यस्तो पर्खाल लागेर कोही पनि भाग्न सक्दैन। कहिले झ्यालतिर र कहिले पर्खालतिर हेर्दै गुरब सोच्दै थियो। उसले सोच्न थाल्यो, आज बिदाको दिन हो। लोग्ने चाहिँ घरमा हुनुपर्छ। फेरि त्यस घरभित्र पस्नु र सबलाई अप्ठ्यारोमा पार्नु पनि त ठिक भएन। चिठी पठाउने हो भने पनि लोग्नेको हात पर्न सक्छ र सब खेल खत्तम हुन जान्छ। सबैभन्दा राम्रो त कुनै मौका खोजेर बस्नु नै हुनेछ। यस्तै विचार गर्दै ऊ सडकमा ओहोर दोहोर गर्न थाल्यो र मौका पर्खन थाल्यो। उसले देख्यो कसरी ढोकाभित्र माग्ने पस्यो र घरभित्रका कुकुरहरू कसरी त्यस माग्नेमाथि झम्टिए। फेरि करिब 1 घण्टापछि उसले पियानो बजेको आवाज सुन्यो। पियानोको मन्द अस्पष्ट आवाज मात्र सुनिन्थ्यो। सायद अन्ना सेर्गेभना बजाउँदै हुलिन्। अचानक घरको मूल ढोका खुल्यो र एउटी बुढिया बाहिर निस्किन्। बुढियाको पछि पछि त्यही परिचित सेतो स्पिच कुकुर दौड्दै थियो। गुरबले कुकुरलाई डाक्न चाह्यो, तर अकस्मात उसको मुटु बेसरी हल्लियो र
हडबडाहटले गर्दा उसले कुकुरको नाम पनि बिर्सियो। ऊ सडकमा ओहोर दोहोर गर्दै थियो। त्यो कहिलो पर्खालप्रति उसको घृणा बढ्दै गयो। अब उसले झर्कँदै सोच्न थाल्यो, अन्ना सेर्गेभनाले त उसलाई बिर्सिसकेकी होलिन् र अरू कसैसँग मनोरञ्जन गर्दै होलिन्। बिहानदेखि बेलुकासम्म यो अभिशप्त पर्खाल हेरेर बस्न बाध्य हुने युवतीको लागि यो स्वाभाविकै पनि हो। ऊ आफ्नो होटलको कोठामा फर्कियो र धेरै बेरसम्म कौचमा बसिरह्यो। अब के गर्ने हो? उसले कुनै उपाय निकाल्न सकिरहेको थिएन। ऊ खाना खान गयो र त्यसपछि धेरै बेर सुतिरह्यो। कति मूर्खतापूर्ण र वाहियात काम गर्न पुगेछु। बिउजिसकेपछि अँध्यारो झ्यालतिर हेर्दै उसले सोच्न थाल्यो। साँझ परिसकेको थियो। ऊ मनमनै आफूलाई गाली गर्न थाल्यो, किन यसरी निदाएछु? अब राति के गर्ने हो? ऊ बिछौनामा बस्यो। त्यो बिछौना अस्पतालको जस्तो एउटा सस्तो खैरो रङले ढाकिएको थियो। ऊ मनमनै मुरमुरिँदै आफूलाई गाली गर्न थाल्यो। चाखिस अब कुकुरवाली महिला, बडो रहस्यमय घटना खोजेर हिँड्ने भएको अब यहीँ थचिएलास। अझ बिहानै रेलवे स्टेसनमा उसले ठुल्ठुलो अक्षरले छापिएको एउटा विज्ञापन देखेको थियो। शहरमा पहिलोपल्ट गेइसा नाटक चल्दै थियो। अचानक उसलाई यो कुरा याद आयो र थिएटरतिर लाग्यो। धेरै सम्भव छ तिनी पहिलो खेल हेर्न आउने गर्छिन्, उसले सोच्यो। थिएटर टम्म भरिएको थियो। सबै प्रान्तीय थिएटरहरूमा जस्तै यहाँ पनि झाड फानुसहरूमाथि कुहिरो लागेको थियो। ग्यालरीमा हल्ला र बेचैनी फैलिएको थियो। खेल सुरु हुनुभन्दा अगाडि पहिलो पंक्ति अगाडि शौकिन किशोरहरू हात पछाडि फर्काएर उभिएका थिए। गभर्नरको बक्समा गभर्नरकी छोरी फर लगाएर अघिल्लो सिटमा बसेकी थिइन्। स्वयं गभर्नर चाहिँ पर्दा पछाडि बसेको थियो। हात मात्र देखिन्थ्यो। अर्केस्ट्रावालाहरू धेरै बेरसम्म आफ्नो बाजा ठिक पार्दै थिए। मञ्चमा बराबर पर्दा हल्लिन्थ्यो। हलभित्र पस्ने र आफ्नो ठाउँमा बस्ने हरेक दर्शकलाई गुरब बडो गौरले हेर्थ्यो। उसका आँखाहरू चारैतिर कसैलाई खोज्दै थिए। अन्ना सेर्गेभना पनि भित्र पंक्तिमा बसिन्। तिनलाई देख्न साथ गुरबको मुटु पोल्न थाल्यो। अब उसले स्पष्ट बुझिसकेको थियो, संसारमा यस आइमे भन्दा बढी नजिकको प्रिय र अमूल्य अर्को व्यक्ति छैन। यी होचो कदकी आइमे जो कुनै पनि दृष्टिकोणले असाधारण भन्न सकिँदैन थियो, जो त्यस प्रान्तीय भिडमा बिलाएकी थिइन् र जसले हातमा एउटा भद्दा दूरबीन समातेकी थिइन्। उसको सम्पूर्ण जीवनमा व्याप्त हुँदै थिइन्। अब यही आइमै उसको सम्पूर्ण सुख दुःख एकमात्र आनन्द बन्न गएकी छिन्। त्यस रद्दी अर्केस्ट्रा र थोत्रा देहाती बेलाहरूको आवाज बीच ऊ सोच्दै थियो, वास्तवमा तिनी कति राम्री रहिछिन्। ऊ यस्तै सोचाइमा मस्त थियो र कल्पनाको सागरमा डुबुल्की लाउँदै थियो। एक अग्लो अलिक कुप्रो परेर हिँड्ने साना साना घुङ्रिएको कपाल भएको युवक पनि अन्ना सेर्गेभना सँगसँगै भित्र पस्यो र तिनीसँगैको सिटमा बस्यो। ऊ जब आफ्नो सिटतर्फ लाग्दै थियो, प्रत्येक कदममा टाउको झुकाउँदै वरिपरिका मान्छेहरूलाई अभिनन्दन गर्दै जान्थ्यो। सायद यही तिनको लोग्ने होला। त्यहाँ याल्तामा जसबारे भावावेशमा आएर अन्ना सेर्गेभनाले चाकरीबाज भनेकी थिइन्। साँच्ची पनि उसको अग्लो कद, घुङ्रिएको र अलि खलवाट परेको कपाल, यी सब कुरामा केही त्यस्तो तुच्छ विनित भावना थियो। ऊ बडो अनुनयपूर्ण तरिकाले मुस्कुराउँथ्यो। उसको कोटको टाक पालमा लागेको एउटा बैज हेर्दा नोकरहरूले लगाउने नम्बरको याद आउँथ्यो। पहिलो विश्राममा नै लोग्ने चुरोट पिउन निस्कियो। अब तिनको साथमा कोही पनि थिएन। गुरब नजिकै बसेको थियो। ऊ तिनको छेउमा आएर उभियो र जबरजस्ती मुस्कुराउँदै कम्पित स्वरमा भन्यो, नमस्कार। तिनले उसतिर फर्केर हेरिन् र एकदम पहेँलो भइन्। फेरि भयभीत हुँदै उसतिर हेरिन्। तिनलाई आफ्नो आँखामा विश्वास लागिरहेको थिएन। हातमा समातेको पत्तर र दूरबीन बेसरी च्यापिन्। स्पष्ट थियो कि तिनी मूर्छा नपर्नको लागि आफैसँग संघर्ष गर्दै थिइन् र दुवै चुप थिए। तिनी बसेकी थिइन्, गुरब उभिएको थियो। तिनी यसरी अलमल्ल परेकी देखेर ऊ अलि तर्सियो पनि र सँगै बस्ने आँट गर्न सकेन। बेला र बाँसुरी बजेको आवाज सुनियो। अकस्मात उसलाई डर लाग्न थाल्यो। चारैतिरबाट सबै मान्छेहरूले उनीहरूलाई नै हेरिरहे जस्तो लाग्यो। तिनी उभिइन् र हतार हतार ढोकातिर लागिन्। ऊ तिनको पछि पछि लाग्यो। दुवैजना पागल जस्ता कहिले एउटा करिडोरबाट अर्को करिडोरमा पुग्थे, एउटा भर्याङ चढ्थे, अर्को भर्याङबाट ओर्लन्थे। उनीहरूको आँखा अगाडि जजहरूका, अध्यापकहरूका र नागरिक सेवाका पोसाक लगाएका व्यक्तिहरू, महिलाहरू, कोट टाँस्ने फित्ताहरू सब झल्याक झुलुक देखा पर्दै थियो। चिसो हावाले चुरोटको ठुटोको गन्ध ल्याउँदै थियो। गुरबको मुटु बेसरी ढुकढुक गर्न थाल्यो। ऊ सोच्दै थियो, हे भगवान, कहाँबाट आइपुगे यी मान्छेहरू, यो अर्केस्ट्रा। त्यसै बेला उसलाई झट्ट त्यो साँझ याद आयो जब ऊ स्टेसनमा अन्ना सेर्गेभनालाई पुर्याउन गएको थियो र मनमा भनेको थियो, सब खत्तम भयो, अब फेरि कहिले उनीहरूको भेट हुने छैन। तर यो अन्त्य अझ कति टाढा थियो त। तिनी आम्फी थिएटर जाने बाटो लेखिएको साँगुरो अँध्यारो भर्याङमा थामिन्। तपाईँले कसरी तर्साइदिनु भयो त मलाई? लामो लामो सास फेर्दै तिनले भनिन्। अझै पनि तिनको अनुहार एकदम पहेँलो र भयभीत देखिन्थ्यो। कसरी तर्साइदिनु भयो त तपाईँले? झन्डै मरे कि किन आउनुभएको तपाईँ? किन? एकपल्ट बुझिदिने कोसिस गर्नुहोस् अन्ना, बुझिदिनुहोस्। ऊ हतार हतार सानो स्वरमा भन्दै थियो, म तपाईँसँग प्रार्थना गर्छु, बुझिदिनुहोस्।
तिनी गुरबतिर त्रास, प्रार्थना र प्रेमको भावनाले हेर्दै थिइन्। तिनी यसरी एकटकले उसलाई हेर्दै थिइन् मानौ उसको मुखाकृति आफ्नो स्मृति पटमा अंकित गर्न चाहन्थिन्। म यति दुखी छु, उसको कुरामा ध्यानै नदिई तिनी भन्दै गइन्, म सधैँ तपाईँ बारे मात्रै सोचिरहन्थेँ। म तपाईँकै यादमा मात्र बाँचेकी छु। म तपाईँलाई बिर्सन चाहन्थेँ, एकदम बिर्सिदिन चाहन्थेँ। तर तपाईँ किन आउनुभयो? माथि कौशीमा 2 जना स्कुले छिट्टाहरू चुरोट पिउँदै थिए र तलतिर हेर्दै थिए। तर अहिले गुरबलाई कुनै कुराको वास्ता थिएन। उसले आन्ना सेर्गेभनालाई आफूतिर तान्यो र तिनको अनुहार, गाला, हात जताततै मै खान थाल्यो। के गर्दै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ तपाईँ? तिनले अत्तालिँदै भनिन् र उसलाई पन्छाउन थालिन्। हामी पागल भयौँ, आज फर्केर जानुहोस्, अहिले तुरन्तै फर्केर जानुहोस्। भगवानको लागि म तपाईँसँग प्रार्थना गर्छु, बिन्ती गर्छु। यता मान्छे आउँदैछ। कसैले भर्याङ चढेको आवाज सुनियो। फर्किदिनुहोस्, आन्ना सेर्गेभना साउथीको स्वरमा भन्दै थिइन्। सुन्नुभयो दमित्री, म तपाईँ कहाँ मस्कोमा आउनेछु। म कहिले सुखी थिइनँ, अहिले पनि दुखी नै छु र कहिले सुखी हुन्न। कहिले मलाई अरू बढी नसताउनुहोस्। म क्रिया खान्छु, मस्को आउँछु, तर अहिले हामीले छुट्टिनुपर्छ। मेरो प्रिय, दयालु, प्रियतम, लौ अब छुट्टियो। तिनले गुरबको हात दबाइन् र हतार हतार तल ओर्लन थालिन्। तर जाँदै तिनी उसतिर फर्की हेर्थिन्। तिनको आँखाबाट स्पष्ट हुन्थ्यो कि तिनी वास्तवमा नै दुखी छिन्। गुरब एकछिन त्यहाँ उभियो, ध्यान दिएर सुन्यो र एकछिनपछि जब चारैतिर शान्ति फैलियो, आफ्नो कोट भेट्टाएर थिएटरबाट निस्कियो। अब आन्ना सेर्गेभना उसलाई भेट्न मास्को आउन थालिन्। 2-3 महिनामा एकपल्ट तिनी सहरबाट हिँड्थिन्। लोग्नेलाई आइमाईको रोग सम्बन्धी प्रोफेसरसँग सल्लाह गर्न जाँदैछु भन्थिन्। लोग्ने चाहिँलाई एक मनले तिनको कुरामा विश्वास पनि लाग्थ्यो भने अर्कोतिर उसलाई विश्वास गर्न गाह्रो पनि पर्थ्यो। मास्को आएपछि तिनी स्लाभ्यान्स्की बजार होटलमा बस्थिन् र तुरुन्तै रातो टोपी लगाएको एकजना मान्छे गुरबलाई डाक्न आइपुग्थ्यो। गुरब तिनलाई भेट्न जान्थ्यो र मस्कोमा कसैलाई यसरी जानकारी हुँदैनथ्यो। एकपल्ट जाडोको बिहान यस्तै किसिमले ऊ आन्ना सेर्गेभनालाई भेट्न जाँदै थियो। खबर ल्याउने मान्छे हिजो बेलुका उसको घर आएको थियो, तर उसलाई भेट्टाउन सकेन। ऊ सँगसँगै उसकी छोरी पनि जाँदै थिइन्। ऊ सबैभन्दा पहिले छोरीलाई स्कुल पुर्याउन चाहन्थ्यो। स्कुल बाटोमै पर्थ्यो। बाटोमा ठुल्ठुला कपास जस्ता हिउँका डल्लाहरू झर्दै थिए। +3 डिग्री छ, तर हिउँ पनि पर्दैछ। गुरबले छोरीलाई भन्यो, तर यो न्यानो त जमिनको माथिल्लो तहमा मात्रै हो, वातावरण उचाइमा त अर्कै तापक्रम हुन्छ। बुवा भन्नुहोस् न, किन जाडोमा मेघ गर्जदैन? उसले छोरीलाई यो कुरा पनि बुझाइदियो। ऊ छोरीसँग कुरा गर्दै थियो, तर मन चाहिँ अर्कैतिर थियो। ऊ सोच्दै थियो, अहिले ऊ तिनीसँग भेट्न जाँदैछ। यसबारे कसैलाई थाहा छैन र सायद कहिले थाहा पनि हुने छैन। ऊ अहिले दोहोरो जीवन बिताउँदैछ। एउटा त्यो जीवन थियो जुन बाहिर देखा पर्थ्यो र ती सबैलाई थाहा थियो जो थाहा पाउन चाहन्थे। जीवन सापेक्षिक सत्य र सापेक्षिक असत्यको सम्मिश्रण थियो। जुन जीवन उसका परिचित तथा मित्रहरूको जीवनसँग मिल्दोजुल्दो थियो। अर्को जीवन चाहिँ बिल्कुल गोप्य थियो र आफ्नै रहस्यहरूले भरिपूर्ण थियो। कुनै अनौठो हुनसक्छ आकस्मिकताहरूको त्यस्तो समन्वयले गर्दा प्रत्येक त्यस्तो कुरा जुन उसको लागि महत्त्वपूर्ण, आकर्षण तथा आवश्यक थियो, जसप्रति ऊ इमान्दार थियो र आफूलाई धोका दिँदैनथ्यो। प्रत्येक त्यस्तो वस्तु जुन उसको जीवनको वास्तविक आधारबिन्दु थियो, अरू मान्छेहरूबाट लुकेको थियो र जुन कुरा झुटो थियो, एक खोल मात्र थियो जसभित्र वास्तविकता लुकेको हुन्थ्यो। उदाहरणार्थ बैंकमा उसको नोकरी, क्लबमा उसको वाद विवाद, उसको तुच्छ जाति सम्बन्धी टीका टिप्पणीहरू, विभिन्न चाडपर्वहरूमा स्वास्नीलाई साथ लिएर जानु, यी सब कुरा बाहिर देखिन्थे। यी कुराहरू सबैले देख्थे। अब उसको अरू सबैलाई पनि आफू जस्तै ठान्न थालेको थियो। जे जति देख्थ्यो त्यसमा विश्वास गर्दैनथ्यो र सधैँ यस कुरामा विश्वस्त हुन्थ्यो, प्रत्येक व्यक्तिको आफ्नै वास्तविक अत्यधिक मनोरञ्जक जीवन छ र त्यो जीवन रहस्यको जीवन हुन्छ। सायद यसै कारणले होला सभ्य व्यक्ति सधैँ यस कुराको लागि उत्सुक र व्यग्र रहन्छ कि उसको व्यक्तिगत जीवनप्रति अरू मान्छेहरूले कदरको भावना राखुन्। आफ्नै छोरीलाई स्कुल पुर्याइसकेपछि गुरब स्लाभ्यान्स्की बजार पुग्यो। उसले तल हलमा आफ्नो फरको कोट फुकाल्यो, माथि चढ्यो र बिस्तारै ढोका खटखटायो। आन्ना सेर्गेभनाले उसको सबैभन्दा मनपर्ने खैरो पोसाक लगाएकी थिइन्। सफर र प्रतीक्षाले गर्दा तिनी असाध्यै थाकेकी थिइन्। तिनी हिजो बेलुकादेखि उसलाई पर्खाउँदै थिइन्, पहेँली देखिन्थिन् र एकटकले उसतिर हेर्दै थिइन्। तिनको अनुहारमा मुस्कुराहट थिएन। ऊ भित्र पस्नसाथ तिनले उसको छातीमा टाउको राखिन्। यस्तो लाग्थ्यो मानौ 2 वर्षदेखि उनीहरूको भेट भएको छैन। यसरी उनीहरू धेरै बेरसम्म मही खाएर उभिरहे। भन कस्तो छ तिमीलाई? उसले सोध्यो। के नयाँ हालखबर छ? पर्ख एकछिन, अहिले भन्छु, बोल्ने शक्ति छैन। तिनी बोल्न सकिरहेकी थिएनन्, रुँदै थिइन्। तिनले गुरबतिर पिठो फर्काएर रुमालद्वारा आँसु पुछिन्। एकछिन रोएर मन हलुको पारोस्, म चुप लागेर बसिदिन्छु। गुरबले मनमनै सोच्यो र मेचमा बस्यो। उसले घन्टी बजाएर चियाको अर्डर गर्यो। उसले चिया पिउँदा आन्ना उसतिर पिठो फर्काएर झ्याल अगाडि उभिएकी थिइन्। तिनी उत्तेजना अनि उनीहरूको जीवन कति कठोर बन्न गएको छ भन्ने दुःखद स्थितिको अनुभवले गर्दा रोइरहेकी थिइन्। उनीहरू लुकी चोरीबाट भेटघाट गर्न सक्छन्, चोर जस्तो मानिसहरूबाट लुकी लुकी हिँड्न बाध्य छन्। के उनीहरूको जीवन बर्बाद भइरहेको छैन?
लो भइहाल्यो, अब चुप लाग, उसले भन्यो। उनीहरूको यो प्रेम काण्ड अझ धेरै लम्बिनेछ भन्ने कुरा ऊ स्पष्ट देख्दै थियो। उसलाई थाहा थिएन कहिले यी कुरा सकिने हो। उसप्रति आन्ना सेर्गेभनाको प्रेम झन्झन बढ्दै गइरहेको थियो। तिनी उसको पूजासम्म गर्न तयार थिइन्। तिनलाई कुनै न कुनै दिन यी सब कुरा खत्तम हुनुपर्छ भन्नु त बिल्कुल असम्भव हो। फेरि तिनले यस कुरामा विश्वासै पनि त गर्दिनन् नि। ऊ तिनको नजिक गयो र तिनको काँध समातेर केही स्नेहपूर्ण ठट्यौलो कुरा मात्र गर्न खोजेको थियो। अचानक ऐनामा आफ्नो प्रतिबिम्ब देख्यो। उसको कपाल फुल्न थालिसकेको थियो। पछिल्ला वर्षहरूमा ऊ छिटो बुढो हुन थालेछ, नराम्रो देखिन थालेछ। ती काँधहरू जहाँ उसले भर्खरै आफ्नो हात राखेको थियो ताता थिए र काँप्दै थिए। उसलाई तिनीमाथि, तिनको त्यस जीवनमाथि असाध्यै दया लाग्न थाल्यो जुन अझै यति न्यानो र सुन्दर छ। तर सायद उसको जीवन जस्तै छिटै निरस भएर ओइलाउने छ। किन तिनी उसलाई यति माया गर्छिन्? ऊ सधैँ आइमाईहरूको दृष्टिमा आफू जस्तो थियो त्यसभन्दा अर्को रूपमा देखा पर्थ्यो। उनीहरू पनि स्वयं उसलाई आफ्नो कल्पनामा सिर्जना गरेका हुन्थे र जिन्दगीभर ठूलो तृष्णपूर्वक खोजिरहेका हुन्थे। पछि गएर जब उनीहरू आफ्नो गल्ती पत्ता लगाउँथे तै पनि प्रेम गर्दै जान्थे। तर कुनै पनि आइमाईले उसँग सुखको अनुभव गर्न सकेनन्। समय बित्दै गयो। ऊ नयाँ नयाँ आइमाईहरूसँग परिचित हुन्थ्यो, नजिक आउँथ्यो, छुट्थ्यो, तर कसैलाई कहिले प्रेम गरेन। सब कुरा भए तर कतै प्रेमको गन्धसम्म थिएन। अहिले आएर जब उसको कपाल फुल्न थालिसकेको थियो, उसले वास्तविक रूपमा आन्तरिक हृदयदेखि प्रेम गर्न थालेको थियो। जीवनमा पहिलोपल्ट आन्ना सेर्गेभना र गुरव एक दोस्रोलाई यति माया गर्थे मानौ उनीहरू सबैभन्दा नजिकका, सबैभन्दा आत्मीय मान्छे हुन्। उनीहरू आपसमा लोग्ने स्वास्नी जस्तो, वास्तविक मित्रहरू जस्तो प्रेम गर्थे। उनीहरूलाई लाग्थ्यो स्वयं भाग्यले उनीहरूलाई एक दोस्रोको लागि बनाएको हो र उनीहरू किन विवाहित छन् भन्ने कुरा बुझ्न असमर्थ थिए। उनीहरूलाई यस्तो लाग्थ्यो मानौ उनीहरू उड्ने चराहरूको जोडी हो जसलाई समातेर अलग अलग पिजडामा थुनिदिएका छन्। ती कुराहरूको लागि एक दोस्रोलाई क्षमा गरिदिएका थिए, जसले गर्दा उनीहरू आफ्नो विगत जीवनप्रति लज्जा अनुभव गर्थे। वर्तमानका ती सब खराबीहरूको लागि पनि एक दोस्रोलाई क्षमा गरिदिएका थिए। यस प्रेमले उनीहरू दुवैलाई बदलिदिएको छ भन्ने कुरा अनुभव गर्न थालेका थिए। अघि जब ऊ नैराश्यताको अनुभव गर्थ्यो तब अनेक प्रकारका तर्कहरूद्वारा आफूलाई शान्त पार्ने कोसिस गर्थ्यो। तर अब ऊ कुनै पनि प्रकारको तर्क वितर्क गर्न असमर्थ थियो। ऊ आफ्नो हृदयमा ठूलो करुणा अनुभव गर्थ्यो र खाली साँचो कुरा मात्र गर्न चाहन्थ्यो। माया स्नेह गर्ने इच्छा हुन्थ्यो। नरौ प्यारी, उसले भन्यो, खुब रोइसक्यो, अब भइहाल्यो, आऊ बरु कुरा गरौं, कुनै तरिका निकालौं। फेरि उनीहरू धेरै बेरसम्म सोच विचार गर्थे। कसरी लुकी लुकी हिँड्ने, झुटो बोल्ने, अलग अलग शहरमा बस्नुपर्ने, धेरै लामो अवधिसम्म एक दोस्रोबाट अलगिएर बस्नुपर्ने, यस बाध्यताबाट मुक्त हुने हो भन्ने उपाय निकाल्न कोसिस गर्थे। यस असहनीय बन्धनबाट कसरी मुक्त हुने हो, कसरी ऊ दुवै हातले बेसरी टाउको समातेर सोच्न थाल्यो। कसरी अझ अलिकति पर्खे यो समस्या हल भइहाल्छ अनि नयाँ एक शानदार जीवन सुरु हुनेछ जस्तो लाग्थ्यो। अन्त्य धेरै टाढा छ। उनीहरूले अझ निकै लामो बाटो पार गर्नु छ र यस बाटोको सबैभन्दा कठिन कष्टमय भाग त भर्खरै सुरु हुँदैछ भन्ने कुरा दुवैले राम्ररी बुझेका थिए। आन्तोन चेखवले लेख्नु भएको कथा, एक प्रेमको कथा भर्खरै वाचन गरेर मैले सकाएँ। कार्यक्रम बहकिने मनको अन्तमा आइसकेका छौं। यतिन्जेल कार्यक्रम सँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियार प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन थाहा संचार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ र देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाईँ यो कार्यक्रम आफूलाई पाएको पर्ने समयमा सुन्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।